आज तिम्रो कुरा चाल्यो मुटु भित्र छुरा चाल्यो, आज तिम्रो कुरा चाल्यो मुटु भित्र छुरा चाल्यो, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। यदि चारैजना चाहिँ त्यहाँ ट्रन हुनुभएको भए तपाईँ कसकोमा जानुहुन्थ्यो? प्रमोद वैशवले नेपालले तपाईँलाई अन्याय गरे कि जस्तो लाग्छ, के छ? आना सुक्का गोजीमा मायालुको खोजीमा आए हजुर म त आए हजुर, देखेकोले हुन्न रे लेखेको नै पुग्छ रे भन्छन् हजुर सबले भन्छन् हजुर। जजहरूप्रति कुनै गुनासो छ हजुरको? गुनासो छैन, तर पनि यता साथीभाइको होइन त्यो साथीहरूको एउटा कमेन्ट प्रतिक्रिया देख्दाखेरि चाहिँ कता कता जानु पर्थ्यो कि जस्तो चाहिँ लाग्यो होइन, केही छैन है। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग निकै नै परिचित अनुहार हुनुहुन्छ र पक्कै पनि वैशव नेपालको चर्चा चुलिएर जाँदै गर्दाखेरि कतिपय राम्रा प्रतिभाहरू पनि बाहिरै भन्ने गुनासोहरू कता यता कता सुन्ने गरेका छौँ र उहाँले पनि आफ्नो सक्दो प्रयास जारी राख्दा राख्दै वैशव नेपालबाट चाहिँ ब्लाइन्ड अडिसनबाटै बाहिरिनु भएको छ। पक्कै पनि सयौँ गीतहरूका चाहिँ गायक हुनुहुन्छ हामीसँग र गोविन्द चिम्जोङ लिम्बू, उहाँ चाहिँ बाहिरिँदै गर्दा धेरैको गुनासोहरू पनि आएको छ। साँच्चीकै आज चाहिँ भोइसले चिन्न नसकेको आवाजलाई हामी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु गोविन्दजी। थ्याङ्क यू, नमस्कार। सन्चै हुनुहुन्छ? निकै बिजी व्यस्त देखिनु भयो आज तपाईँ। हिजो आज हिजो बेलुका बाटो चाहिँ भन्नुपर्छ हजुर, त्यति बेलुका पनि त्यो हिजोको एपिसोडमा मेरो आउनु बित्तिकै राति मेरो 8 बजीबाट रेकर्ड थियो, 10:11 साढे 11 बजी मात्रै सकिरहेको थियो हजुर। त्यस पश्चात चाहिँ म्यासेज यति धेरै आयो, टचर बढ्यो होइन, अनि रुम पुगेर पनि म लगभग 2:30 बजीसम्म चाहिँ के भन्छ कमेन्ट मात्रै हेर्दै बसिरहेको थिएँ। खालि पनि एक्सेप्टले खुसी नै भएको थिएँ होइन। कस्तो रह्यो भोइसको जर्नी, के सोचेर जानुभएको थियो? यस्तो अभियसली एउटा कुनै पनि हामीले कुनै ठाउँमा हामीले तिर हान्नुभन्दा अगाडि चाहिँ अभियसली आफ्नो लक्ष्य चाहिँ के भने एउटा वस्तु कुनै ठाउँमा त लाउने तरिकाले नै हामीले बाँची हानेको हुन्छौँ होइन, तर हानेको ठाउँमा चाहिँ अब अभियसली नपर्दाखेरि त अभियसली चुकिन्छ नि मन होइन, कता कता त अभियसली दुख्छ, सो दुख्यो भन्न खोजेको है मैले हजुर थियो। भनेपछि जस्तो कहाँनिर चुक्नु भयो तपाईँ? चुकेको ठाउँ म चुके नै चाहिँ भन्दिनँ, आफ्नो ठाउँबाट अब सके नसके पनि जे जति जाने पनि थोरै बहुत आफ्नो ठाउँबाट चाहिँ बेस्ट चाहिँ दिने कोसिस चाहिँ गरेको थिएँ हजुर। कता कता चुकेको चाहिँ त्यही नहोस् भने चाहिँ आएको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ, जस्तो त्यो भोइसले चिन्न नसकेको भावाज भनेर धेरैजनाले प्रतिक्रियाहरू दिइराख्नु भएको छ, हेर्नु भएको छ प्रतिक्रियाहरू कमेन्ट्सहरू हेर्नु? मैले धेरै छु यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हिजो म ब्लाइन्डमा जाँदाखेरि चाहिँ ब्लाइन्डको दिनमा चाहिँ मलाई कस्तो लाग्यो भने आफ्नो ठाउँबाट बेटरै दिन खोजेको थिएँ जस्तो लाग्थ्यो, बेटरै दिएको जस्तो लाग्थ्यो होइन, तर फाली हो कि टर्न एकजना नै नभइसकेपछि त अभियसली मैले अब राम्रो गाउन सकिनँ रहेछ, सकिनँ रहेछु होइन, मेरो कमजोरी धेरै रहेछ, अझै धेरै सुधार्नुपर्ने रहेछ होइन, केही छैन भनेर अभियसली एउटा सिक्ने माध्यम त मैले कमसेकम नयाँ कुरा सिकियो जानियो, त्यस्तै गरेर मैले बिर्सिरहेको थिएँ क्या त्यो कुरालाई चाहिँ हजुर। तर जब हिजोको एपिसोडमा चाहिँ मेरो जुन एउटा आयो होइन, आइसकेपछिको त्यो एउटा माया, त्यो साथ आशीर्वाद, त्यो कमेन्टहरू देख्दाखेरि चाहिँ अनि चाहिँ डर लाग्यो, यतिसम्मको साथीहरू नै हुनुहुन्थ्यो कि मेरो फ्यानहरू हेर्दै मैले मलाई चिन्ने भन्दा पनि नचिनेको साथीहरूले पनि यति धेरै माया गर्नुभएको छ, यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, साथ दिनुभएको छ होइन,
कतिपय साथीहरूले त आँसी पनि झारिदिएको छ होइन, त्यस्तो राम्रो साथीहरू हुनुहुन्छ। त्यो जुन कमेन्टहरू देख्दाखेरि चाहिँ अनि चाहिँ कता कता नर्भस होइन, नर्भस पनि आयो, कता कता धेरै मन दुख्यो, चित्त पनि दुख्यो, मैले झन्डै राम्रो गर्नु पर्दो रहेछ, कस्तो धेरै कति धेरैको मैले मन दुखाएँ भनेर चाहिँ एकदम धेरै मन दुख्यो। त्यति हो, अरू चाहिँ के छैन। हजुर, जस्तो स्पेसल मान्छेको पनि चित्त दुखाउनु भयो भनेपछि यस्तो होइन, स्पेसल मान्छे अभियसली मेरो चाहिँ कस्तो हुन्छ भने म एउटै नजरले सबैजना एकै स्थानमा राख्छु होइन, स्पेसल मान्छे नै चाहिँ भन्न मिल्दैन है, सबैजना हुनुहुन्छ मलाई माझ। सबैजना भित्रबाट कोही स्पेसल हुनुहुन्थ्यो होला नि त चित्त दुखाउने? त्यस्तो त्यस्तो छैन, त्यस्तो हुँदैन, छैन त्यस्तो। स्पेसल मान्छे भनेको अभियसली आफ्नो बुवा आमा हुनुहुन्छ, उहाँहरू आफूलाई के लाग ठिक छ यो कुराहरू अब होइन जनाउनलाई, आफूलाई किन चाहिँ बाहिर जस्तो लाग्छ त्यहाँनिर आफूले? म होइन, बाहिरको कारण त मैले भनिसकेँ, पक्कै पनि मैले बेस्ट दिन सकिनँ, ताकि चारजना जजहरू ज्यूले चाहिँ अब मेरो अभियसली धेरै कमजोरी देख्नुभयो होला। तर तपाईँभन्दा कमजोर चाहिँ प्रतियोगीहरू पनि सेलेक्ट हुनुभएको छ भन्ने खाले कुराहरू आएन? यो चाहिँ भगवान् रूपी हुनुहुन्छ दर्शकहरू श्रोताहरू, उहाँहरूप्रति चाहिँ म सधैँ आभारी छु। जजहरूप्रति कुनै गुनासो छ हजुरको? गुनासो छैन, तर पनि यता साथी भएको होइन, त्यो साथीहरूको एउटा कमेन्ट प्रतिक्रिया देख्दाखेरि चाहिँ कता कता जानु पर्थ्यो कि जस्तो चाहिँ लाग्यो होइन, केही छैन है, दुःख छैन। सबभन्दा आश लागेको जजको हुनुहुन्छ जस्तो राजु लामाको गीत गाउनुभएको थियो? राजु लामाको गीत गाउँदाखेरि चाहिँ टर्न गर्नुहुन्छ भन्ने आशा चाहिँ राजु सरसँगै हो होइन, तर पनि अब त्यो हुनुभयो होइन, हजुर के छैन। कतिपय ठाउँमा चाहिँ उहाँहरूले टर्न नगरेको अवस्थामा माफी पनि माग्नु भएको छ, उहाँहरूले तपाईँको मिस्टेक के चाहिँ पोइन्ट आउट गर्नुभयो हिजो? मेरो कमजोरी फर्स्ट अफ अल चाहिँ मैले आफैले देखेको, आफैले आफ्नै कमजोरी देखेको चाहिँ नर्भसता नै हो, मेरो नर्भसपन नै हो। यदि मैले योभन्दा धेरै बेस्ट दिन सक्थेँ जस्तो लाग्छ मलाई, आफू आफैले पनि बेस्ट दिन नसकेको हो कि जस्तो लागेको छ मलाई। मेरो आफ्नै प्रस्तुति देख्दाखेरि पनि मलाई आफैले त्यो महसुस भएको पनि हो कि जति राम्रो गर्न सक्नु पर्ने त्यति चाहिँ दिन सकिनँ मैले। हजुर, जस्तो अब तपाईँको आवाजमा धेरै गीतहरू त सुनिसकेका छौँ हामीले, त दर्शक श्रोताहरूलाई सुनाउ नि त पहिलो गीत कुन गीत सुना? मेरो आफ्नै गीत हजुरलाई मनपर्ने जुन भए पनि सुनाउँ। ओके, म आफ्नै गीत है त आना र सुका वान धेरैले मनपराउनु भएको छ, टु चाहिँ म सुनाउँछु है। त्यसको शब्द चाहिँ आदरणीय प्रिय दाजु हुनुहुन्छ रामचन्द्र सुब्बा, म्युजिक पनि उहाँकै छ, थोरै टुक्का सुनाउन चाहन्छु। अन्न सुक्खा गोजीमा माया लुको खोजीमा आए हजुर म त आए हजुर, अन्न सुक्खा गोजीमा माया लुको खोजीमा आए हजुर म त आए हजुर, देखेकोले हुन्न रे लेखेको नै पुग्छ रे भन्छन् हजुर सबले भन्छन् हजुर, लैलै बरी लैलै बरी लैलै लै लैलै बरी लैलै बरी लैलै। थ्याङ्क यू। मान्छे जति सुन्दर आवाज त्यतिकै माधुर्य त्यतिकै सुमधुर होइन त, तपाईँको हेरा दृष्टि एउटा हुन्छ नि भावना एकदम मिठो। हजुर, के भन्न चाहन्छु यो कमेन्टलाई चाहिँ? पक्कै पनि हाम्रो चाहिँ नि अब एक पनि सुनाऊ न, जस्तो अहिले टुको गाउनु भयो तपाईँले। जान्छु नै होइन मन छुने माया खोजेको फन फने, थ्याङ्क यू है। यतिमा त कस्तो अप्ठ्यारो लागेको छ मलाई यो गीत चाहिँ, एकदमै मिठो चाहिँ धेरै मिठो छ, धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ, लगभग 3 मिलियन पुगिरहेछ, धेरै प्ले पनि भयो, तर मलाई आफैले चाहिँ लास्ट चाहिँ एकदमै गाउन अप्ठ्यारो लाग्छ मलाई। हजुर, फास्ट बिटमा पनि छ, अलिक पिच रेन्ज पनि अलिक हाई छ। जस्तो तपाईँको प्रस्तुति हेरिसकेपछि आम दर्शक श्रोताहरूले, भगवान् रूपी दर्शक श्रोताहरूले प्रतिक्रिया जनाइराख्नु भएको छ कि करण राई, त्यसपछि गोविन्द चेम्जोङ लिम्बूमाथि चाहिँ नि भोइस अफ नेपाल सिजन 3 अन्याय नै गर्यो भन्ने उहाँहरूको प्रतिक्रिया छ, र सरस्वती हेर्दा हामीलाई पनि त्यही नै लागिरहेको छ। तपाईँले आफूलाई आफूलाई कति के लाग्छ, भोइस अफ नेपालले तपाईँलाई अन्याय गरे कि जस्तो लाग्छ, के छ?
साथी खोलेर बताइदिनुहोस् आज जनताको अदालतमा हुनुहुन्छ होइन यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने मैले अघि पनि भनेँ म आफ्नो ठाउँबाट अभियसली जो मान्छेले नै बेस्ट जुन स्टेजमा स्टेज टेकिसकेपछि छिरिसकेपछि बेस्ट दिन्छु भनेर छिरेको हुन्छ होइन अब त्यहाँ पुगिसकेपछि चाहिँ मिस हुँदो रहेछ कि त्यो मेरो फर्स्ट अनुभव हो होइन त्यो अब मिस भइसकेपछि अभियसली त्यो एउटा भोकलमा हरेक खालको समस्या आउँछ होइन त्यो समस्या भइसकेपछि जति पनि आफूलाई बेस्ट दिनुपर्ने त्यो दिन सकिँदैन त्यसपछि अब चुकिन्छ चुकिसकेपछि अभियसली टर्न हुँदैन मेरो कमी चाहिँ कमजोरी पनि त्यही भएको होला तर धेरै माया गरिदिनु भएको छ यता श्रोता दर्शकले चाहिँ अब उहाँहरूप्रति म सदाबहार ऋणी छु त्यो अभियसली त्यो सपोर्ट त्यो माया त्यो साथ सहन्छ मलाई सधैँ पाइरहँ भन्ने पनि म कामना गर्छु हजुर पक्कै पनि अब तपाईँ बाहिरिँदै गर्दाखेरि तपाईँको भोट चाहिँ कसलाई जान्छ यो पनि खुलासा गरिदिनु पर्ने अहिलेसम्म एकदमै मलाई बेस्ट लागेको चाहिँ करण गजमे उहाँ नै हुनुहुन्छ किरण गजमे किरण सरी हजुर उहाँ नै हुनुहुन्छ भनेपछि तपाईँको नजरमा उहाँ नै विजेता विजेता नै चाहिँ भन्न मिल्दैन अहिले नै है जब कि म आफैले नै भोगेको छु जस्तै रियालिटी सो चाहिँ कस्तो हुन्छ कहाँ कुन ठाउँबाट चाहिँ के भएर गइदिन्छ भन्ने कुरामा चाहिँ जस्तै म आफ्नो कुरा खुलाउन चाहन्छु आफैले पनि 2071 चाहिँ म पूर्वाञ्चल आइडलमा भेटेको थिएँ त्यसको चाहिँ उपविजेता भएँ म जो मान्छे चाहिँ टप 10 पुग्छ त्यो मान्छे यदि 75% लगभग भोटको भोट चाहिँ काउन्ट गरिन्छ कि तपाईँको 25% मात्रै यता अरू केही माध्यमबाट हुन्छ हजुर जज माध्यमबाट हुन्छ त्यही भएर म उहाँ नै चाहिँ भन्न सक्दिनँ होइन धेरै उहाँ पनि दाबीदार दाबीदार त अभियसली हो उहाँ के कुरा छ जुन कुरा चाहिँ तपाईँले पोइन्ट गर्नुभएको छ किरण गजमेरमा एउटा साँच्चीकै कलाकारमा हुनुपर्ने अभियसली त्यो भावना त अभियसली छ है मैले देखेँ भने तर प्रत्यक्ष हाम्रो भेट भएर बोलचाल चाहिँ भएको छैन तर पनि अप्रत्यक्ष तरिकाले नै मैले चिनेको देखेको मेरो नजरले देखेको चाहिँ उहाँमा चाहिँ एकदम पोजिटिभ भाइब छ म है ममा चाहिँ सो गायकीमा त त्यो कुरै नगरौँ होइन आउटस्ट्यान्डिङै छ होइन धेरै सिक्नुपर्छ उहाँबाट थियो त्यही भएर भनेपछि तपाईँको नजरमा उहाँले चाहिँ नै जित्नुपर्छ उपाधि अभियसली धेरै राम्रो हुनुहुन्छ उहाँ नै हुनुपर्छ भन्ने चाहिँ छैन है फेरि त्यो म जे पनि हुनसक्छ क्या जो मान्छे टप 10 जब जो मान्छे भोटिङमा छिर्नुहुन्छ त्यसपछि सबैजना विनरै हो कि यही भन्दा नै हुन्छ जो मान्छे एक बोर्डको पनि त्यहाँ खेल्नुहुन्छ होइन एक यो त रियालिटी सो हो एउटा गेम जस्तै पनि हो कि साँच्चै भन्ने हो भने पक्कै पनि जस्तो कुनै पनि प्लेयरको गेममा चाहिँ कुनै पनि प्लेयरको चाहिँ गोल गर्ने एउटा चाहिँ एक्सपेक्टेसन हुन्छ चाहना हुन्छ इच्छा हुन्छ तपाईँको पनि थियो र जानुभयो कहाँसम्म पुग्छु भन्ने तपाईँको चाहिँ योजना थियो उद्देश्य थियो लक्ष्य थियो यस्तो म प्रोग्रामहरूमा एटेम्प गर्दाखेरि चाहिँ होइन त्यो जुन गायकी हेर्दाखेरि चाहिँ आफूले आफ्नो मूल्याङ्कन गर्दाखेरि चाहिँ निकै अगाडि चाहिँ बढ्छु भन्ने चाहिँ मलाई एकदमै विश्वास त थिएँ क्या म आफू आफैमा पनि तर जब कि एउटा रियालिटी सोमा गइसकेपछि जजहरूको अगाडि गइसकेपछि उभिएर गाउँदाखेरिको त्यो जुन त्यो महसुस त्यो अनुभव चाहिँ थिएन कि जो यस्तो ठुलो रियालिटी सोहरूमा चाहिँ भनेपछि भित्र तपाईँलाई डर त्रास त्यस्तो केही थियो अभियसली किन हुँदैन कसँग डराउनु भयो कृष्णा म्यामले त्यति चाहिँ मिठो मुस्कान दिइराख्नु भएको थियो आफूतिर चाहिँ उहाँले आकर्षित गरिराख्नु भएको थियो राम्रो गाउँ सुन्दर ऊर्जा दिइराख्नु भएको थियो होइन सरको त्यस्तै थियो यो विषयमा अभियसली उहाँहरूप्रति चाहिँ होइन तर पनि जजहरू चाहिँ हुनुहुन्छ है भन्ने चाहिँ यता बसेको क्या माइन्डमै बसेको क्या माइन्डमा बसिसकेपछि अभियसली त्यो नर्भसपन चाहिँ आउँदो रहेछ यदि चारैजना चाहिँ त्यहाँ ट्रन हुनुभएको भए तपाईँ कसकोमा जानुहुन्थ्यो राजु लामा गीत गाउने अनि प्रमोद शर्मा जाने होइन यो चाहिँ यो विषयले चाहिँ म के भन्न चाहन्छु भने अहिलेको हुन त सबैले एकदमै महान हुनुहुन्छ गुरुहरू तर पनि अहिलेको यङ जेनेरेसनको मान्छेले चाहिँ राम्रो तरिकाले चाहिँ एउटा लिड गर्न सक्नुहुन्छ त्यो एउटा खुबी पनि छ खुबी त अभियसली सबैमा छ तर पनि त्यो हुन्छ नि मार्ने मेकअप चाहिँ राम्रो गर्न सक्ने मान्छे जस्तो लाग्छ क्या मलाई आदरणीय हाम्रो
प्रमोद सर चाहिँ भनेपछि तपाईँको जस्तो आकलन प्रमोद सरले चाहिँ बाजी मार्ने सम्भावना धेरै छ यसपालि पनि सिजन अभियसली त्यो त भन्नै पर्दैन तर यसमा अब सपोर्ट हुनुपर्छ यता एज अ जजको सपोर्ट पनि हुन्छ कि एज अ यता कन्टेस्टेन्ट होइन दुबईको दुबई मिल्यो भने त हुन्छ नि हजुर तर सम्भवै हुँदैन हजुर पक्कै पनि लगभग तपाईँको अर्को गीत जुन चाहिँ हजुरलाई एकदमै मनपर्ने प्रिय दर्शक श्रोताहरूको लागि ओके आफ्नै गीत या उस्तो ओके म अर्को नयाँ सुनाउँछु है त आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो थ्याङ्क यू जस्तो तपाईँहरू जस्तो प्रतिभाहरू चाहिँ नि बाहिरिँदै गर्दाखेरि कतिपय एपिसोडहरूमा विवादहरू पनि आउने गर्छ जस्तै त्यहाँनिर विभिन्न कुराहरू आउने गर्छ होइन के भन्नुहुन्छ त्यो प्रतिक्रियाहरू पनि आइरहेको देख्छु म जस्तो करण राई अनि चाहिँ गोविन्द चेम्जोङ लिम्बूहरू भोइसमा नअटाउँदै गर्दाखेरि त्यहाँ विभिन्न खालका टिक्का टिप्पणी पनि आउने गर्छन् होइन होइन धेरै मान्छेले आफ्नो तरिकाले कमेन्ट गर्नुभएको छ होइन एकदमै मलाई चाहिँ यो जातीयताको कुरा चाहिँ निकाल्न चाहिँ हुन जस्तो लाग्छ किनकि सङ्गीतको कुनै भाषा हुँदैन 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 त्यो चाहिँ एकदमै बिर्खेले भुल्दो हो धेरै साथीहरूले पनि भन्नुभएको छ त्यहाँ चाहिँ नि कमेन्टहरू होइन त्यो कमेन्टले तर जस्तो चुकै राम्रो र नराम्रो कमेन्ट गर्नुभए तापनि अभियसली राम्रो कुरा पनि हामीलाई चाहिन्छ भोलिको दिनमा होइन अगाडि बढ्नको लागि नराम्रो कुरा पनि अभियसली चाहिन्छ झन् म त के ठान्छु भने बुझ्छु भने राम्रो कुराभन्दा पनि नराम्रो कुरा धेरै चाहन्छु है म गर्न चाहन्छु भन्दा पनि एउटा राम्रो कुरामा चाहिँ त्यो सल्लाह सुझाव चाहिँ आओस् जस्तो लाग्छ क्या भोलिको दिनमा अभियसली अगाडि बढ्ने एउटा होइन जुन एउटा त्यो पार्ट सिकिन्छ नि त त्यो भएर चाहिँ धेरै मान्छे कस्तो हुन्छन् भने आफूमा यदि कमजोरी छ भने पनि होइन राम्रो छ कस्तो राम्रो छ यार भन्दै होइन अलिक पर पुगिसकेपछि चाहिँ हल्ला मान्छेको यस्तो यस्तो कमजोरी छ नि भनेर चाहिँ त्यो कुरा काट्ने नै हुन्छ मलाई चाहिँ लाग्छ जो मान्छेले नराम्रो कमेन्ट गर्नुहुन्छ त्यो मान्छेले चाहिँ साँच्चीकै एकदमै पोजिटिभली नै कमेन्ट गरेको छ भनेर चाहिँ म ठान्छु कि आफ्नो आफैले पनि जस्तो पक्कै पनि सङ्गीत एउटा विश्व भाषा हो अहिले यसो कुनै चाहिँ दायरा हुँदैन हजुर त्यसले गर्दाखेरि यो नगरेक जातीयताको कुराहरू नआएकै राम्रो सकेछ एकदम एकदम यो विषय तपाईँ चाहिँ के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरू कतिपय जातीयताको कुराहरू उठाइरहेको हुन्छन् कतिपय ठाउँमा विवादहरू क्रिएसन भएको देख्न सकिन्छ होइन तपाईँको चाहिँ नि आफ्नो पोइन्ट अफ भ्यूमा के भन्नुहुन्छ उहाँहरूलाई दर्शक श्रोताहरूलाई हाम्रो नेपाली जसले सङ्गीतलाई माया गर्नुहुन्छ होइन त्यो अब गीत सङ्गीतमा त अभियसली कुनै त्यो भाषा कुनै धर्म कुनै लिपि कुनै संस्कृति अभियसली हुँदैन गीत सङ्गीत भनेको सबैमा हुन्छ होइन अनि यो विषयलाई चाहिँ सायद ननिकाल्दै राम्रो जस्तो लाग्छ म त्यति पोख्त पनि छुइनँ यो कुरामा चाहिँ है किन हुन त म आफै जान्ने भनेर चाहिँ राम्रो हुँदैन किनभने उहाँहरू भनेको भगवान् रूपी नै हुनुहुन्छ होइन किन यो कुरा चाहिँ यो प्रसङ्ग चाहिँ आएको छ अब के कुरा हो यो चाहिँ मलाई पनि थाहा छैन हजुर जस्तो अब लगभग अन्त्यतिर पनि छौँ तपाईँको चाहिँ आफ्नै आवाजमा सयौँ गीतहरू रेकर्ड भइसकेका छन् सयौँ गीतमा सङ्गीत भर्नु भएको छ एक प्रकारले चाहिँ नि सङ्गीतकैमा लागेर जिराख्नु भएको छ तपाईँलाई बधाई छ शुभकामना छ अगाडि बढ्नुहोस् एउटा ढोका बन्द भएको सयौँ ढोकाहरू खुल्ला छन् होइन कति पनि नर्भस नहुनु होला अब आउने नयाँ तपाईँको चाहिँ नि कोसेलीहरू के छन् दर्शक श्रोताहरूलाई तपाईँलाई नयाँ कोसेली ठिक छ म थोरै सुन्न चाहन्छु शब्दकार चाहिँ रामजन सुब्बाजी नै हुनुहुन्छ म्युजिक मेरो आफ्नै रहेको छ भोकल पनि जेम्समा मेरो आफ्नै छ होइन म्युजिकमा चाहिँ हुनुहुन्छ
को हुनुहुन्छ भने चाहिँ फिक्स भएको छैन तर होइन केटामा चाहिँ मै हो मेरो भोकलै हुन्छ त्यो थोरै सुनाउँछु है हस् करकेमा करके नजर लाउने हजार हुन्छन् रे करकेमा करके नजर लाउने हजार हुन्छन् रे बसन्ती फुलमा भमराहरू भुन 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 घुम्छन् रे बसन्ती फुलमा भमराहरू भुन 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 घुम्छन् रे थ्याङ्क यू है यति जस्तो लगभग हामीले अघि नै भनिसकेको छौँ अन्त्यतिरसँग यो गीतको पनि सफलताको शुभकामना चाहिँ दिन चाहन्छौँ यहाँलाई जस्तो तपाईँले चाहिँ नै भन्दै हुनुहुन्थ्यो फुलमा चाहिँ नि भमराहरू भुन भुन घुम्छन् तपाईँ पनि फुल जसै एज फक्रिराख्नु भएको छ तपाईँमाथि चाहिँ कति घुमिराख्नु भएको छ भमराहरू होइन म त्यो चाहिँ मैले देख्ने कुरा छैन होइन मैले देखेको छैन अभियसली त्यो फ्यान्स फलोवर्स अभियसली त्यो माया सोल्टिनीहरू भनौँ न होइन सोल्टिनीहरू यस्तो अप्रत तरिकाले त धेरैले माया गर्नु भएको छ प्रपोज नै एकदमै त्यो होइन भन्न नसकिने खालको प्रपोजहरू नै आएको छ होइन लिन नसकिने तरिकाको त्यो अभियसली आउँछ होइन जताततैबाट आउँछ नेपालमा नेपालबाट मात्रै होइन देश विदेशबाट पनि आउँछ तर यति यो चाहिँ हो कि हुन्छ नि लाइक आफ्नो आफ्नै मान्छेको लागि चाहिँ अभियसली त्यो सोच्ने टाइम चाहिँ अलिकति भएको छैन जस्तो लाग्छ भनेपछि तपाईँ प्रेममै पर्नु भएको छैन अभियसली होइन प्रेम त किन पर्दैन पर्छ नि बुवा फर्स्ट अफ अल त बुवा आमासँग हुन्छ बुवा आमासँगको त छँदै छैन त्यो विषयमा मैले सोधेकै छैन तपाईँलाई प्रेमको बारेमा म विशेष मान्छेसँग पर्नु भएको छैन विशेष मान्छेसँग चाहिँ छैन भन्नुपर्छ यो विषयमा चाहिँ है हजुर विशेष मान्छेसँग चाहिँ छैन अभियसली भनेपछि भ्याकेन्सी खाली छ भनेपछि यो होइन परेको के भन्ने यो विषयले म केही पनि भन्न सक्दिनँ तर पनि अभियसली म प्रेम अब हुन्छ नि लाइक हिँड्दै जाँदाखेरि आफ्नो पाइला चाहिँ जुन ठाउँमा चाहिँ ब्रेक लाग्छ त्यस दिन चाहिँ लभ पर्छ जस्तो लाग्छ गोविन्द छेन्जुङको चाहिँ सो त्यस्तो मान्छे पाउन धेरै गाह्रो पनि हुन्छ र छैन जस्तो पनि लाग्छ मलाई चाहिँ त्यही भएर अभियसली त्यो हुन सक्दैन क्या मेरो अहिले समय पनि भएको छैन कि किनभने म चाहिँ अलिक अरू जति पनि हजारौँ लाखौँ एउटा युवा मानौँ युवा मात्र नत्र मानौँ केटा भनौँ भनेपछि भर्खरै गोविन्द छेन्जुङ 17 वर्ष मात्रै पुग्दैछ नै त्यस्तै भएन उमेरको हिसाबले चाहिँ डाँडा काट्यो मैले भोइसमा भनेको चाहिँ 27 वर्ष भनेको छु तर वास्तवमा चाहिँ 26 मात्रै पुगेछु होइन त्यो हाडबिनाको जिब्रो चाहिँ लटपटेर त्यो फुसेको हो होइन 26 वर्ष चाहिँ पुगिसकेको छु आउने पुसमा चाहिँ ठिकै पुग्छु म पुस 15 गते चाहिँ नि 27 लाग्छु त्यही हो जाँदा जाँदै अर्को एउटा अन्तिम गीत सुनाउन तपाईँलाई मनपर्ने गीत मलाई मनपर्ने गीत ओके कस्तो आफ्नै या अरू अरूको तपाईँलाई मन पर्यो ल सानो के हो सानो कुमार समथिङ के नेम आएन मलाई सरी म त अब रिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन म त अब रिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन मुसुक्कै हाँसिदेऊ फुल फुल झैँ हो मुसुक्कै हाँसिदेऊ फुल फुल झैँ हो पानी परेपछिको आकाश फुल झैँ म त अब रिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन थ्याङ्क यू
हस् थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थप तपाईँलाई साङ्गीतिक सफलताको उज्जवल प्रगतिको शुभकामना, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच है। विशेष मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद, साथै भगवान रूपी दर्शकहरू जति पनि गोविन्द चिमजाङलाई प्रत्यक्ष अनि अप्रत्यक्ष तरिकाले चिनेर नचिनेर मलाई धेरै माया गर्नुभएको छ। यहाँहरू सम्पूर्णप्रति चाहिँ म सुधाबार आभारी छु। सुधाबार यस्तै तपाईँहरूको माया, अपार माया, अपार तपाईँहरूको त्यो आशीर्वाद पाइरह भन्ने कामना पनि गर्छु। अनि अन्त्यमा द भोइस अफ नेपालका होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरू जुन एउटा द भोइसले गर्दाखेरि नै एउटा धेरै एउटा भगवान् जस्तो दर्शकहरूसँग चाहिँ एउटा चिनाउने जुन त्यो एउटा माध्यम मिल्यो। सो थ्याङ्क यू सो मच।